भारतमा सेनापति परिवर्तन भएपछि नेपालको राष्ट्र प्रमुखबाट मानार्थ महारथीको पदवी लिने परम्परालाई निरन्तरता दिन मनोज मुकुन्दर नरवाणे अबको एक सातामा यहाँ आउँदैछन् सरकार ले ले र कतिपय विज्ञले भारतीय सेनापतिको भ्रमणलाई सकारात्मक रूपमा लिएका छन् सीमाको विषयलाई लिएर दुई देश बीचको सम्बन्धमा चिसोपना बढिरहेका बेला उनी नेपाल आउनु वार्ताको माहौल मिलाउने अवसर भएको उनीहरूको बुझाइ छ नरवाणेको भ्रमणलाई कुटनीति क सम्बन्ध सुधार र अतिक्रमित भूमि फिर्ता ल्याउने अवसरका रूपमा प्रयोग गर्नुपर्नेमा विज्ञहरूको जोड छ हाम्रो तर्फबाट चाकरी बजाउने होइन हाम्रो तर्फबाट राष्ट्रिय अडान डरसँग राख्ने र रा वार्ताद्वारा नै समाधान गर्छु भन्ने अब युद्धको लागि जाने त होइन सकेसम्म हामीले वार्ता गर्नुपर्छ र यो र र आर्मीले र प्रधानमन्त्रीहरूले टुङ्ग्याउन सकेनौँ भने भोलि चाहिँ नि भारतले यो नभनोस् कि नेपाल अरूको शक्तिहरूसँग नजिक भयो भनेर गुनासो गर्ने ठाउँ रहँदैन आफ्नो व्यवहारले यसैले त्यो सुधार्नलाई भन्ने बेला यही हो केहीले दुई देशबीचको सम्बन्ध सुधार गर्न कोसेडुङ्गा साबित हुने विश्लेषण गरिरहँदा कतिपयले भने नरवाणेको भ्रमण असान्दर्भिक रहेको बताएका छन् केही समयअघि नेपाल विरुद्ध अभिव्यक्ति दिएका उनलाई मानार्थ उपाधि दिनै नहुने उनीहरूको तर्क छ साथै नेपाललाई सैन्य भन्दा पनि उच्चस्तरीय राजनीतिक भेटवार्ताको खाँचो रहेको उनीहरूको भनाइ छ डिप्लोमेसीको परराष्ट्र सचिव परराष्ट्र मन्त्री आइसकेपछि उहाँहरू आउनु पर्थ्यो अहिलेको उहाँको आगमन आ, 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 हो मिलिट्री डिप्लोमेसी त हुन्छ तर अहिले हामीले चाहेको मिलिट्री डिप्लोमेसी हो अथवा हामीले फरक डिप्लोमेसी खोजेका हौँ त्यसैले अहिलेको उहाँको भिजिट समय सान्दर्भिक होइन जस्तो मलाई लाग्छ भारतीय सेनापतिको भ्रमणको समर्थन र विरोध भइरहँदा सरकारी पक्षले भने उच्चस्तरीय भेटघाटको तयारी पूरा गरिसकेको छ राजनीतिक स्तरमा कुरा गर्नुको साटो सैनिक कुटनीतिलाई माध्यम बनाउन खोजेको भन्दै सरकारको आलोचना समेत चुलिएको छ यो टेलिभिजनका लागि कान्तिदेव पानेको रिपोर्ट